मैले आज यो कार्यक्रमको बारेमा मलाई पहिले नै यो पुस्तक दिएर कार्यक्रमको बारेमा जानकारी गराउनु भएको थियो, तर यो बीचका अलि बढी नै राजनैतिक घटनाक्रम र कामको चटारोले पनि होला म आफै आज त्यति धेरै स्वस्थ छैन। र मैले अघि वामदेवजीलाई म नआए के हुन्छ, बाबुरामजी आउनुहुन्छ भने भइ नै हाल्यो, उहाँले आफ्नो विषय राख्नुहुन्छ, हाम्रो कुरा तपाईँ नै हुँदै हुनुहुन्छ भनेको मान्नु भएन वामदेवजी। एकछिन भए पनि आएर 2 मिनेट भए पनि बोलेर गइदिनु पर्यो भनेपछि मैले हार्न नसकेर आएको हो। त्यसकारण मैले अहिले धेरै भन्न सम्भव देखेको छैन। बाबुरामजीले जो कुरा उठाउनु भयो आफैमा ती विचार उत्तेजक पनि छन्, बहस गर्न लायक पनि छन्, र त्यो बहसको बीचबाट एउटा नयाँ विचारको विकास र संश्लेषणको आवश्यकता पनि छ। त्यसमा बहस गर्नै पर्छ। र आज यो कार्यक्रम मार्फत, यो अन्तर्क्रिया कार्यक्रम मार्फत पनि उहाँले आफ्ना सोचहरूलाई त्यसो त विषयको हिसाबले संक्षिप्त नै भन्नुपर्दछ, तर अहिलेको समय सबै हिसाबले उहाँले आफ्ना कुराहरू व्यवस्थित रूपले नै राख्नुभयो भन्ने मलाई लाग्छ। मैले पनि यसमा राम्रै बहस गर्नुपर्छ भन्ने ठान्दछु। मैले केही विषय उहाँसँग धेरथोर गर्ने पनि गरेको छु, तर म आज त्यो बहसमा त्यही रूपमा प्रस्तुत हुन सम्भव पनि देखेको छैन। मैले भनि नै हालेँ, सायद अहिले नै आवश्यक भइ पनि सकेका छैन। हामी फेरि एउटा नयाँ अन्तर्क्रिया, फेरि एउटा नयाँ संवादको माध्यमबाट नयाँ विचारलाई विकसित गर्ने, नयाँ संश्लेषण गर्ने र नयाँ आन्दोलन सृष्टि गर्ने कुरामा हामी संलग्न नै छौँ। तर कुरा के छ भने, मार्क्सवादलाई यदि हामी विज्ञान मान्छौँ र वैज्ञानिक समाजवादको अवधारणालाई एउटा यस्तो ऐतिहासिक अवधारणा मान्छौँ जो अन्ततोगत्वा समाज साम्यवादतिरै जानुपर्छ, प्रकृतिका, समाजका, मानव चिन्तनका अन्तर्विरोधहरूको अनिवार्य परिणामको रूपमा एउटा बिन्दुमा मानव जाति पुग्छ भनेर मान्छौँ हामी। फ्रेडरिक एङ्गेल्सले मार्क्सवादका सन्दर्भमा, खास गरी द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको सन्दर्भमा भन्नुभएको थियो, यो संसारमा सबै चिजहरू सापेक्ष छन्, एउटै मात्रै चिज निरपेक्ष छ, त्यो हो द्वन्द्ववाद भन्नुभएको थियो, डायलेक्टिक्स। त्यो चाहिँ निरपेक्ष छ, हरेकमा अन्तर्विरोध हुन्छ, विपरीतहरूको सङ्घर्ष र एकत्वमा नै गति हुन्छ भन्ने कुरा चाहिँ निरपेक्ष छ, अरू कुरा सापेक्ष छ। समाजवादको मोडेल निरपेक्ष छैन। मार्क्स एङ्गेल्सले परिकल्पना गरेको त्यति बेलाको औद्योगिक पुँजीवादको बेलामा आधुनिक सर्वहारा वर्गको जसरी विकास भएको थियो, त्यति बेला समाजवादको बारेमा उहाँहरूले प्रस्तुत गर्नुभएको खाका लेनिनसम्म आउँदा कतिपय चिजहरू पुराना भइसकेका थिए। त्यहाँसम्म आउँदा पुँजीवादको विकास एकाधिकार पुँजीवादको रूपमा भइसकेको थियो र क्रान्तिको मोडालिटीको बारेमा पनि जसरी मार्क्स एङ्गेल्सले युरोपमा नै सबभन्दा पहिला क्रान्ति हुन्छ औद्योगिक रूपले विकसित र आधुनिक सर्वहारा वर्गको विकास भएका देशहरूमा, एउटामा मात्रै होइन धेरै देशहरूमा एकैचोटि क्रान्ति हुन्छ भन्ने परिकल्पना मार्क्स एङ्गेल्सको थियो। तर लेनिनकोमा आइपुग्दा अब त्यस्तो रहेन। मार्क्स एङ्गेल्स आफू जीवित हुँदाखेरिको युरोपको विकासको स्थितिलाई हेरेर, युरोपको वर्ग सङ्घर्षको स्थितिलाई हेरेर समाजवादी क्रान्तिको बारेमा, त्यसको मोडालिटीको बारेमा जे कुरा भन्नुभएको थियो, अब नयाँ चरणमा आइसकेपछि, पुँजीवादको नयाँ चरणमा विकास, साम्राज्यवादको ठाउँमा आइसकेपछि, एकाधिकार पुँजीवादको ठाउँमा आइसकेपछि अब युरोपमा होइन एसियातिर क्रान्तिको केन्द्र सरेको छ र अब अविकसित देशहरूमा पहिला क्रान्ति हुन्छ। साम्राज्यवादी शोषण उत्पीडनको कडी जहाँ कमजोर छ
ती देशहरूमा क्रान्ति हुन्छ र एउटै देशमा क्रान्ति हुन सम्भव छ भन्ने निष्कर्ष लेनिनले निकाल्नु भयो र त्यहाँबाट हामीले जो विकसित भएको मार्क्सवाद भन्छौँ, समाजवादको मोडेलको हिसाबले पनि लेनिनले युद्ध कम्युनिजम, वार कम्युनिजमको स्थिति बिहोर्नु पर्यो प्रथम विश्वयुद्ध र त्यसपछि सोभियत सङ्घको जन्म भइसकेपछि पनि त्यहाँ 14वटा राष्ट्रबाट एकैचोटि हमला भएपछि उहाँले वार कम्युनिजमको परिकल्पना गर्ने बेलामा डेमोक्रेसीको, लोकतन्त्रको सबभन्दा ठुलो प्रवक्ता हुनुहुन्थ्यो मार्क्स आफै र लेनिन आफै। तर वर्ग सङ्घर्षको विकासको खास चरणहरूमा जब युद्ध थोपरिन्छ, युद्धको बेलामा सर्वहारा वर्गले, कम्युनिस्ट पार्टीले पनि युद्ध कम्युनिजम नै लागू गर्नुपर्छ भन्ने सन्दर्भमा राज्यको एउटा मोडालिटी आएको हो। त्यसलाई लेनिनले कहिले पनि निरपेक्ष रूपले सदाको निम्ति सर्वहारा वर्गको यही राज्य नै सबैको लागि हुन्छ भन्नुभएको थिएन। बरु लेनिनले बुर्जुवा डेमोक्रेसी एउटा डेमोक्रेसी त हो, तर त्यो लिमिटेड छ, त्यसभित्र डबल डिलिङ छ, पाखण्ड छ, त्यसका सीमाहरू छन्। त्यही बुर्जुवा डेमोक्रेसीलाई एक्सट्रिममा पुर्याइदिएपछि प्रोलेटेरियन डेमोक्रेसी बन्छ भन्ने व्याख्या गर्नुभयो र लोकतन्त्रको असाध्यै ठुलो प्रवक्ताको रूपमा लेनिनले आफूलाई व्यवहारत प्रस्तुत गर्नुभएको थियो। र त्यति बेला चलेको जो रोजा लक्जमबर्गको डिबेटसँग सम्बन्धित कुराहरू पनि निकै महत्त्वको साथ अगाडि आएको हामी सबैलाई थाहा छँदैछ। मैले यहाँ अहिले लामो नभनिकन बाबुरामजीले राख्नुभएको विचारको विकास आवश्यक छ भन्ने कुरामा म सहमत छु। तर त्यसो गर्नको लागि के हामीले कम्युनिस्ट पार्टी, कम्युनिजम, मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर हामीले भन्यौँ, त्यसलाई त्यससँग सम्बन्धित अवधारणाहरूलाई छोड्न जरुरी छ र त्यसैभित्र बसेर त्यसको विकास गर्न सम्भव छैन, त्यसो गर्न सकिँदैन। कम्युनिस्ट पार्टीबाट बिदा लिएपछि मात्रै त्यो विचारको विकास गर्न सकिने हो र मार्क्सवाद अलि धेरै नभनेर अरू नै केही बात भनेपछि मात्रै विचारको विकास हुने हो र? मेरो सवाल के छ भने, र यो सबैले विचार गर्ने प्रश्न छ, मार्क्स एङ्गेल्सले जे भन्नुभयो जस्ताको तस्तै लेनिनले यान्त्रिक अन्धानुकरण गर्नु भएन। बरु बदलिएको विश्व परिस्थिति, विज्ञान प्रविधिमा भएका नयाँ नयाँ आविष्कार र विकासहरू, वर्ग सङ्घर्ष, उत्पादक शक्तिको विकास र उत्पादन सम्बन्धमा आएको परिवर्तन समेतको अध्ययनबाट समाजवादको नयाँ मोडेल मार्क्सवादलाई पनि विकसित र परिमार्जन गर्नुभयो। तर त्यसो गर्दा मार्क्स अब अधुरो भयो, अपुरो भयो। मार्क्सले मात्रै पुग्दैन, लेनिनले कहिले पनि भन्नु भएन। बरु मार्क्सका मूलभूत सिद्धान्तहरूप्रति अटुट सम्मान, समर्थन गर्दै परिस्थितिमा आएको परिवर्तनले अब यो मार्क्सले भनेका कुराहरूको औचित्य अब रहेन, अब हामीले यो नयाँ कुरा विकास गर्न आवश्यक छ पो भन्नुभयो हो लेनिनले। अब मार्क्सवाद भनेर हुँदैन भने त होइन। बरु म यहाँ उपस्थित सबै श्रोता कमरेडहरू र साथीहरूलाई के भन्न चाहन्छु भने, लेनिनले बरु दर्शन शास्त्र सम्बन्धी व्याख्या गर्दै गर्दा मार्क्सवादमाथि चौतर्फी हमला त धेरैचोटि भयो। मार्क्सकै पालामा पनि वैज्ञानिक समाजवादमाथि हमला त भएकै थियो, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। मार्क्स एङ्गेल्सको अवसानपछि त झन् बढी संशोधनवादी, अवसरवादी, बुर्जुवा कोणबाट मार्क्सवादका मूलभूत सिद्धान्तहरूमाथि प्रहार भएकै थियो। र लेनिनले भौतिकवाद र अनुभव सिद्ध आलोचना भन्ने एउटा महत्त्वपूर्ण दार्शनिक रचना लेख्दै गर्दा भूमिकामा भन्नुभयो, 1000 पटक मार्क्सवाद पुरानो भयो, अब यसले मात्रै गर्न सक्दैन, परिस्थिति नयाँ भयो, अब हामीले नयाँ गर्नुपर्छ भने र 1000 पटक फेरि सच्चा मार्क्सवादी र क्रान्तिकारीले त्यसको खण्डन गरे। म अहिले 1001 पटक फेरि मार्क्सवाद पुरानो भयो भन्नेहरूका विरुद्ध कलम चलाउँदैछु भन्नुभएको थियो लेनिनले। त्यसरी मात्रै लेनिनवादको विकास भयो या समाजवादी क्रान्तिको नयाँ मोडेलको विकास भयो भन्ने कुरालाई हामीले बिर्सिन सकिन्छ र
माओ त्से-तुङले चीनमा क्रान्ति न मार्क्स एङ्गल्सले भनेको चाहिँ नक्कल गरेर गर्नुभयो, न लेनिनले भनेकै मोडेललाई नक्कल गरेर गर्नुभयो। उहाँले त बरु तेस्रो विश्वका अलि अविकसित कृषि प्रधान देशहरू, किसानहरूको बाहुल्य भएका देशहरूमा बुर्जुवा जनवादी क्रान्ति पनि नयाँ ढङ्गले गर्नुपर्छ भन्दै लोकतन्त्रको अभ्यासको नयाँ मोडालिटी सहित, जसलाई उहाँले नयाँ जनवादी क्रान्ति भन्नुभयो, एकदम नयाँ बनाउनु भयो। तर त्यसो गर्दा मार्क्स र लेनिनका विचारहरू पुराना भए, तिनले अब काम दिँदैन, कहिले पनि माओ त्से-तुङले भन्नु भएन या चिनिया कम्युनिस्ट पार्टीले भनेन। बरु तिनलाई सम्मान गर्दै, तिनलाई समर्थन गर्दै, तिनका मूलभूत सिद्धान्तहरूको महत्त्व र गरिमालाई माथि उठाउँदै विचारको विकास गर्नुभयो, क्रान्तिको मोडालिटीको पनि विकास गर्नुभयो र सामाजिक क्रान्तिमा योगदान गर्नुभयो। तर यो ऐतिहासिक चरणभित्र हामीले धेरै त्यस्ता विद्वान भन्नेहरू देख्यौँ जसले अब मार्क्सवादले काम दिँदैन, हिजो भनेको कुराले काम दिँदैन भनेर पटक पटक मार्क्सवादमाथि हमला गर्नेहरूले त कुनै खास योगदान गरे मानव जातिको विकासमा, सामाजिक क्रान्तिको विकासमा भन्ने त अहिलेसम्म त पुष्टि भएको त छैन। त्यसकारण यो बहस कि विचारको विकास आवश्यक छ भन्ने मान्दा मान्दै पनि कम्युनिस्ट पार्टीबाट हुँदैन अब भन्ने कुरा या समाजवादको मोडेलहरूको शिक्षा लिने सन्दर्भमा त्यसका के बेसिक र फन्डामेन्टल कुराहरूबाट भड्किने कुराले चाहिँ क्रान्तिलाई धेरै मद्दत गर्दैन, मानव जातिको विकास र प्रगतिमा धेरै मद्दत गर्दैन भन्ने कुरा नै इतिहासमा प्रमाणित भएको छ। कतै हामी आफू चाहिँ अलि धेरै नै नयाँ चिजको खोजी गर्छु भन्दा भन्दै अँध्यारोमा आफै हराएको त होइन। हामी कता हो कता चाहिँ कुहिराको काग चाहिँ हामी बन्न त पुग्दैनौँ। हाम्रो चाहना बडो पवित्र भए पनि हामीले मार्क्सवादी विज्ञानका फन्डामेन्टलहरूप्रति नै आशंका पैदा गर्न थाल्यौँ भने, द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादका सार्वभौम सिद्धान्तहरूमाथि नै शङ्का पैदा गर्ने गरी प्रस्तुत हुन थाल्यौँ भने हामीले अहिले विज्ञान प्रविधिमा भएको विकास र यसको व्याख्या गर्दा चाहिँ हाम्रो सार्वभौम सिद्धान्तहरूको महत्ता र गरिमालाई कमजोर पार्न थाल्यौँ भने हामी आफै हराउने त होइन। यो प्रश्न चाहिँ धेरै निधार खुम्च्याएर हरेक बुद्धिजीवीहरूले सोच्नुपर्ने प्रश्न हो भन्ने मलाई लाग्छ। त्यसो गरिएन भने अप्ठ्यारोमा पर्न सकिन्छ। घटनाक्रमले पुष्टि बाबुरामजीले भने जस्तो मात्रै गरेका छैन। यसो गर्दा झन् न यता न उता हुने खतरा हुँदो रहेछ, विघटन र विसर्जनको खतरा हुन्छ है भन्ने कुरा पनि त इतिहासमा पटक पटक पुष्टि भएका छन्। त्यसकारण म यो बहस उठाउन पर्छ भन्ने नै ठान्छु। मार्क्सवादको विकास र परिमार्जन हुनुपर्छ भन्ने नै ठान्छु। तर त्यसो गर्दा गर्दै कम्युनिस्ट पार्टीप्रति, मार्क्सवाद लेनिनवाद माओवादप्रति या द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादप्रति आशंका पैदा हुन नजाओस् भन्ने कुरामा हामी असाध्यै बढी सतर्क हुनुपर्दछ। जहिले पनि मार्क्सवादको विकास चाहिँ विभिन्न गलत विचार प्रवृत्तिका विरुद्ध सङ्घर्षको बीचबाट हुँदै आएको छ। त्यसो भएर मार्क्सवादलाई सङ्घर्षको दर्शन भन्ने कारण पनि त्यही हो। त्यसो गर्दा मुख्यतः एकातिर मार्क्सवादलाई धर्मशास्त्रको रूपमा मन्त्रहरू जप्या जस्तो गरी जप्ने प्रवृत्ति आज होइन, मार्क्सकै पालादेखि जन्म र विकास हुँदै आएको छ। त्यो यसलाई हामीले जडसूत्रवादी प्रवृत्ति भन्छौँ, जड रूढिवादी। हामीले सधैँ भन्ने गर्छौँ बौद्ध भिक्षु रहेसम्म घन्टी त बजाइराख्ने हो भनेको छ। उही घन्टी बजाएको छ हाम्रो कम्युनिस्ट आन्दोलनभित्र पुरानो पुस्ताका थुप्रै नेताहरू घन्टी बजाउनु भएको छ, अहिले पनि बजाइ नै राख्नु भएको छ। समाज कहाँ पुग्यो, विज्ञान कहाँ पुग्यो, वर्ग सङ्घर्ष कहाँ पुग्यो, उत्पादक शक्तिको विकास कहाँ पुग्यो, उत्पादन सम्बन्ध अहिले कस्तो छ, मानिसका बिचका सम्बन्धहरू कसरी विकसित भएका छन् भन्नेतिर गहन अध्ययनतिर होइन, पुरानै कुरालाई दोहोर्याउने र जसले त्यो पुराना कुरा भन्दा नयाँ कुरा
तिर तर्क गर्न खोज्यो त्यसलाई संशोधनवादी अवसरवादी भनेर आक्षेप लगाउने एउटा प्रवृत्ति जहिले पनि त्यो प्रवृत्ति छ र त्यसका विरुद्ध सङ्घर्ष हामीले देखेका छौँ विश्वव्यापी रूपमा। भने अर्को अब मार्क्सवादबाट केही हुँदैन, सर्वहारा वर्गको अधिनायकत्व, मार्क्सवाद, द्वन्द्वात्मक भौतिकवाद पुरानो भइसक्यो, अर्को अब नयाँ दर्शन चाहिन्छ, नयाँ विचार चाहिन्छ भनेर मार्क्सवादलाई परित्याग गर्न खोज्ने प्रवृत्ति र वर्ग सङ्घर्ष होइन वर्ग समन्वयतिर जान खोज्ने प्रवृत्ति, त्यसलाई हामीले अनुभववादको रूपमा संशोधनवादको रूपमा विरोध गर्छौँ र ती दुईटाको बिचमा दोलायमान हुने प्रवृत्तिको रूपमा पनि एउटा मध्यपन्थी धारा पनि कम्युनिस्ट आन्दोलनमा देखा पर्दै आएको छ, समाजमै पनि। त्यसकारण यो बहस सामान्य छैन, यो बहस धेरै गम्भीर छ, तर यो बहसमा हामी प्रवेश गर्नैपर्छ। म बाबुरामजीलाई यस अर्थमा धन्यवाद भन्न चाहन्छु, तपाईँले नयाँ सिराबाट एकचोटि फेरि बहस उठाउने जमर्को तपाईँले गर्नुभएको छ। हामी सबै यो बहसलाई रचनात्मक रूपले उठाउने, सृजनात्मक रूपले उठाउने र एउटा सकारात्मक निष्कर्ष दिने कोसिस गरौँ र यो बहसलाई कसैलाई निषेध गर्ने उद्देश्यका साथ होइन, विचार विमर्शद्वारा एउटा नयाँ संश्लेषणमा पुग्ने वाद विवाद र संवादको प्रक्रियाको रूपमा यसलाई प्रयोग गर्ने कोसिस गरौँ। त्यसो भयो भने धेरै राम्रो चिज हुन सक्छ। अब यहाँ अलिकति प्रसङ्ग बाबुरामजीले पनि ल्याउनु भयो। हामीले धेरै वर्ष झन्डै 2.5-3 दशक हामी सँगै बस्यौँ, एउटै कमिटीमा सँगै सहयोद्धाको रूपमा। हामीले नेपाली क्रान्तिको बारेमा अलि मौलिक ढङ्गले विचार गर्नुपर्छ भन्यौँ, जति बेला भन्यौँ त्यति बेला हामीले मार्क्स लेनिन माओलाई 3टा कोसे ढुङ्गाको रूपमा स्वीकार गऱ्यौँ। त्यसैको आधारमा जनयुद्धका रणनीति र कार्यनीतिको खाका कोर्यौँ। त्यसैको आधारमा अगाडि बढेर हामी यहाँसम्म आएका छौँ र अहिले पनि त्यसका उद्देश्यहरू पुरा भइसकेका छैनन्। शान्ति प्रक्रिया अझै सबै चिजहरू टुङ्गिएको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जहाँसम्म ल्याउन जनयुद्धले सबभन्दा ठुलो भूमिका खेल्यो, त्यही सुदृढ भयो। अब हामी नयाँ ढङ्गले सोध्ने ठाउँमा आइपुग्यौँ भन्ने ठाउँमा पुगेका पनि छैनौँ। हामी अहिले प्रतिगमनका विरुद्ध लडी पनि राखेका छौँ। पहिला क्रान्तिका उपलब्धिको रक्षा गरौँ र त्यसमा टेकेर अगाडि जाउँ भनिराखेकै छौँ भने यो परिस्थितिमा हामी कतै जडतामा फस्ने खतरा, कतै अनुभववादमा फस्ने खतरा, या कहीँ न कहीँ विचलन र विसर्जनको दिशातिर जाने खतरा, दुवैप्रति सतर्क हुनुपर्छ भन्ने मलाई लाग्छ। बाबुरामजी आफै पनि सतर्क हुनुहुन्छ नै भन्ने म ठान्दछु। त्यसकारण यो बहसलाई सकारात्मक र रचनात्मक दिशा दिउँ भन्ने म अपिल गर्न चाहन्छु। र मैले अहिले योभन्दा बढी भनिनँ। फेरि एकचोटि वामदेवजीलाई धन्यवाद भन्न चाहन्छु। जे भए पनि यो बहस उठाउने जमरको तपाईँले वातावरण बनाइदिनु भयो, त्यसको लागि। अब यहाँ एकजना साथीले मन्त्री परिषद विस्तार कहिले हुन्छ भनेर सोध्नु भएको रहेछ। यो मिडियाकर्मीको हो कि कसको हो? यो मिडियाकर्मीकै रहेछ। अब हिजोबाट एउटा नयाँ परिस्थिति बनेको छ। आज बिहान मात्रै प्रधानमन्त्रीजी माधव नेपालजी र म बसेका पनि थियौँ। अब मन्त्री परिषद विस्तार गर्न ढिलो गर्न हुँदैन, तुरुन्तै टुङ्ग्याउनु पर्छ भनेर बिहान सबै पार्टीका नेताहरूको के समझदारी बनेको छ भने यो दर्ता भएको पार्टीको शनाखत हुने बित्तिकै एकै दिनमा मन्त्री परिषद टुङ्ग्याइदिनु पर्छ भन्ने कुरा भएको छ। जति छिटो उहाँको शनाखत हुन्छ त्यति छिटो मन्त्री परिषद विस्तार हुन्छ। एउटा मिडियामा अलि बढी आएको छ, धेरै साथीहरूले टिप्पणी गर्नुभएको छ। केपी ओलीले अध्यादेश ल्याउँदा हामीले धेरै चर्कैसँग विरोध गरेको हो। यो अध्यादेश ल्याएर पार्टी आन्दोलन के गर्न खोजेको भनेर हामीले गरेको हो। अहिले फेरि देउबाजीको नेतृत्वमा गठबन्धनको नयाँ सरकार हुँदा पनि त्यही अध्यादेश भन्ने कुरा उठेको छ, ठुलै डिबेट भएको छ। म मिडियाकर्मी साथी र यो विषयमा डिबेट उठाउनेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तर म के चाहिँ कुरा भन्छु भने
एउटा अध्यादेशको उद्देश्य लोकतन्त्र सिद्ध्याउनु, संविधान सिद्ध्याउनु, गणतन्त्र सिद्ध्याउनु थियो। अर्को अध्यादेशको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु छ। यो दुईटामा आकाश जमिनको फरक छ भन्ने बुझ्न जरुरी छ। बडो निरपेक्ष र आदर्शवादी ढङ्गले सबै अध्यादेश उस्तै हो। लोकतन्त्र रक्षा गर्नको लागि ल्याएको अध्यादेश नि उही हो, लोकतन्त्र माग्न ल्याएको अध्यादेश नि अध्यादेशै हो भन्ने कुराले प्रविधि र टेक्निकल कुरालाई हेर्ने, राजनीतिलाई कमान्डमा राख्ने राजनीतिक उद्देश्य बिर्सिने गल्ती चाहिँ हामीले गर्न हुन्न भनेर म अपिल गर्दै फेरि एकचोटि वामदेवजीलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद है।